फर्की फर्की अनि पुजार सार्की दुईवटै मुभी प्रदर्शनमा आएको अहिले दोस्रो हप्ता चलिरहेको छ। अब यो बेलासम्म आइपुग्दा चाहिँ यो दुईटै फिल्मले कस्तो कस्तो कमाई गर्न सफल भए, कुन फिल्मले धमाका मचायो त 12 दिनसम्म आइपुग्दा, अहिले 12 दिनमा आइपुगेको छ, यस बेलासम्म आइपुग्दासम्म पनि किन प्रड्युसरहरूले चाहिँ अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेनन्? कता कता हल्ला पनि सुनिन्छ फिल्मले अलिक कमी कमाएको छ रिटेलले भन्ने, यो विषयमा चाहिँ खास कुरा के हो? कतिपयले भन्छन् फेरि पूजा सार्की हिट भयो भनेर, यो विषयमा पनि के हो? यावत विषयमा यो पूजा सार्की र फर्की फर्की फिल्मको एकदमै अहिलेको भाइरल कन्टेन्टलाई हामीले चाहिँ लिएर आएको छौँ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी, लाइक गरी, यो भिडियोलाई सेयर गरी हामीलाई साथ सपोर्ट दिनुहोला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सर, फर्की फर्की र पूजा सार्कीको हिजोसम्मको कमाई, हिजो विशेष गरी हिजोको कमाईको कुरा गरौँ, हिजो आइतबार र अस्ति शनिबारको दुईवटा दुई दिनको कमाई चाहिँ हामी विशेष आज चर्चा गरौँ र टोटलमा कति कमायो त्यो विषयमा पनि चर्चा गर्छौँ। हिजोको र अस्ति, हिजो आइतबार र अस्ति शनिबार चाहिँ कति कति कमाउनु सफल भयो दुईवटै फिल्मले? यस्तो छ, शनिबारको दिनमा त राम्रै कमाएको थियो होइन, तर शनिबारको दिनमा नि सोचे जति चाहिँ कमाएन है, शनिबार 1 करोड कमाउँछ होला भन्ने हामीले त्यस्तै सोचे थियौँ कि अन्दाज गरेको छ, तर कमाएन। अब यी दुईटै चलचित्रले, पूजा सार्की अनि फर्की फर्कीले 1 करोडभन्दा माथि कमाउँछन् किनकि यति धेरै हाइप भएको चलचित्रहरूले होइन भनी सोचेको थियो। तर दुईवटा चलचित्रको अब कमाइलाई यसो मध्यनजर गर्ने भने 40-50 लाखभन्दा माथि कमाउन सकेनन् दुईवटै चलचित्रले शनिबारको दिन, शनिबारको दिनमा के त्यो रियल कुरो हो त त्यो? यस्तो छ, अब रियल कुरो त अब अफिसियल रूपमा त ठ्याक्कै जानकारी आएको छैन होइन, अब विभिन्न अनलाइन मिडियाहरूमा आएको जानकारी अनुसार होइन 40-50 लाखभन्दा माथि कमाउन सकेका छैनन् दुईवटै चलचित्रले। अनि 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 कुन फिल्मले धमाका मारेको छ त? यस्तो छ कि बराबरमा गइरहेका छन्, अलिकति थोरै कुनै बेला चाहिँ, कुनै दिन चाहिँ अब फर्की फर्की अगाडि गर्छ होइन, कुनै बेला चाहिँ पूजा सार्की अगाडि गर्छ, ठ्याक्कै यसले नै बाजी मारेको छ भनेर भन्न चाहिँ गाह्रो छ। भनेपछि अस्ति शनिबारको दिन 50 लाखसम्मको कारोबार गरे, हिजो आइतबार चाहिँ कस्तो भयो? हिजो आइतबारको दिनमा पनि त्यति धमाका मारेन सकेनन्। हुन त अब यस्तो छ कि हलहरूमा हेऱ्यो भने पुरै भरिभराउ देखिएको छ होइन, अब त्यो अनुसारले हेर्ने भने त हिजोको दिन नै चलचित्रले त धेरै कमाउनु पर्ने हो नि त, तर बक्स अफिस कलेक्सनमा खासै धेरै धमाका मचाउन सकेको देखियो। हलहरूमा साँच्चै भरिभराउ भएको हो कि त्यो देखाउनु मात्रै त्यस्तो भएको हो? अब बुझ्न सकिनँ, हिजोको दिनमा पनि अब लगभग, हुन त हामी पनि हल भिजिट गरिएको छैन, 20-25 लाखभन्दा माथि कमाउन सकेन, लगभग 20 लाख बराबरको एउटा चलचित्रले कमाएको छ, दुईटै चलचित्र बराबर भरिभराउ भएपछि त बढी कमाउनु पर्ने होइन हो के रे? भरिभराउ पुरै भरिभराउ भएको देखाएछन् होइन, अब एक ठाउँमा काठमाडौँमा एक दुईवटा हल मात्रै भरिभराउ भएर त भएन होइन, सारा अब नेपालभरि नै हुनु पऱ्यो नि त होइन, विशेष गरी त्यो कुरा छ कि होइन, भरिभराउ भएको भन्न त भनेछन् मान्छेले, तर मैले अलिकति भरिभराउ हामी हेर्न जाँदा पनि देख्नु त देखाइदिनँ है, हामी अब पूजा सार्कीमा भरिभराउ देखाइदिन्छको पहिलो दिनमा फर्स्ट सो हामी हेर्न जाँदाखेरि 50%भन्दा माथि अकुपेन्सी थियो है, पूजा सार्कीको के अरे फर्की फर्कीको 50% अकुपेन्सी थियो, पूजा सार्कीको त 50% पनि अलिक थिएन, त्यो थियो फेरि भन्न त फेरि यतातिर त फेरि खत्रै भयो, भरिभराउ छ भन्छन् है, हुन त अब एक्ज्याक्टली चाहिँ रिपोर्ट नदिएपछि अलिकति गाह्रो हुन्छ है, तर हाम्रो अनलाइन डाटाको अनुसार हेर्ने हो भने चाहिँ लगभग हिजोको दिनमा 20-25 लाख गरे, अस्तिको दिन शनिबारको दिन चाहिँ 50 लाखसम्मको 40-50 लाखसम्म गऱ्यो भनेपछि, अनि यहाँनिर मैले जोडिहालेँ अहिलेसम्म चाहिँ टोटल कलेक्सन चाहिँ कति भयो त फर्की फर्की र अहिलेसम्म? अब फर्की फर्कीको हेर्ने हो भने चाहिँ टोटल बक्स अफिस कलेक्सन 6 करोड 30 लाखभन्दा माथि गएको चाहिँ जानकारी आएको छ होइन, पूजा सार्कीको चाहिँ त्यही 6 करोड 20 लाखदेखि 30 लाखसम्मको आएको जानकारी आएको छ अहिलेसम्मको कलेक्सन, अहिलेसम्मको कलेक्सनमा भनेपछि लगभग यो हिसाबले हेर्ने हो भने त पूजा सार्की त हिट भयो जस्तो पनि देखियो त, अब लगभग अब 2.5 करोडको लगानी हो, हिट हुनेलाई 5 करोडभन्दा माथि चाहिन्थ्यो होइन, अब त्यो हिसाबले हेर्ने हो नि त हिट त भयो, तर खै त अब अफिसियल रूपमा एनाउन्स गरेका छैनन् अब डाइरेक्टरहरूले निर्देशकहरूले होइन, तर होइन फिल्म चाहिँ हिट भइसक्यो जस्तो लाग्छ मलाई पनि, अब वर्ल्ड वाइड कलेक्सनलाई हेर्ने हो भने त धेरै नै छैन, वर्ल्ड वाइड त धेरै छ तर नेपालमा मात्रै अब डोमेस्टिक कलेक्सन चाहिँ अहिले लगभग 6 करोड 20 लाख भन्छ लगभग हिट भयो जस्तो छ पूजा सार्की चाहिँ मेरो विचारमा चाहिँ, अनि अहिलेसम्म खास यो निर्माण टिमले चाहिँ बक्स अफिस कलेक्सन सार्वजनिक नगर्नुको कारण चाहिँ के हो? त्यही त नि, अब यहाँ फ्यानहरू पुरै पागल भइसकेछन् कि, पागल भइसकेछन् अब कस्तो भन्दा अब अनमोल किसीका फ्यानहरू भन्छन् फर्की फर्कीले बाजी मारिसक्यो बक्स अफिसमा हिट भइसक्यो, ए 8 करोड कमाइसक्यो 9 करोड कमाइसक्यो भन्छन् होइन, यता पूजा सार्कीको फ्यानहरूले भन्छन् पूजा सार्की हिट भइसक्यो थुप्रै कमाइसक्यो 7-8 करोड कमायो यो यस्तो उस्तो भन्छन् होइन, अब यहाँ धेरै टिका टिप्पणीहरू आएका छन् है, तर अब अफिसियल रूपमा अब निर्माण टिमले यति नै कमायो भनेर जानकारी दिएका छैनन्, त्यही भएर अब यो पूजा सार्की पनि हिट भयो कि भएको छैन कि, अब यो पनि एकदम गोप्य कुरा जस्तो भयो कि, अनिलको विषय रहेको छ, गोप्य नै राखे यिनीहरूले, अनिलको विषय नै रह्यो नि,
हिट भयो भने त मैले जोडिहालेँ, रजतपथ मा चाहिँ रजतपथ टिभीमा चाहिँ हामीले देखिएको थियो नि बुझ्नुभन्दा बाहिरको अलिकति हेरेको थिएँ होइन, अनि हेर्दाखेरि चाहिँ 5.5 करोड दुईटा फिल्मले गरेर 5.5 करोड कमाए, 5.5 करोड कमाए भनेर उहाँले भन्नुभएको थियो होइन, मैले पनि एउटै फिल्मले होला भन्ने सोचेको थिएँ होइन, तर उहाँले त दुईटा फिल्मको जोडेर 5.5 करोड कमायो भन्नुभएको रहेछ त्यति बेला है, एक हप्ताको बक्स अफिस कलेक्सन होइन, निर्माण टिमले दिएको होइन, उहाँले चाहिँ विभिन्न ठाउँमा अब आफ्नो डाटा कलेक्सन गरेर चाहिँ हल हलमा पुगेर रिपोर्ट कलेक्सन गर्दाखेरि चाहिँ दुईटा चलचित्रले 5 करोडदेखि 5.5 करोड कमाएका छन् भनेपछि त एउटाले त जम्मा 2.5 करोड कमायो, त्यो हिसाबले हेर्ने हो भने त यी चलचित्र त अझै बक्स अफिसमा त हिट हुन त दि दुईटै चलचित्र, अनि फेरि अनि कतिपयले फेरि कमेन्ट गरेको देखिन्छ नि यता फेरि चलचित्र विकास बोर्ड भुवन केसीले चाहिँ भनेअनुसारको चाहिँ डाटा चाहिँ 3 करोड 3 करोड कमाएन भनेर भन्ने चाहिँ कुरा गरिरहेको थियो नि, गरिरहेछन् मान्छेहरूले, यो चाहिँ के हो खास? अब यस्तो छ कि अब भुवन केसीलाई नि अब के हो त यो विषयमा, हुन त अब यसको खास कलेक्सन त कसलाई थाहा हुने हो, प्रड्युसरलाई हो, मेन निर्माण टिमले भन्नुपर्ने हो नि त, होइन निर्माण टिमले यति कमायो भनेर नभन्दासम्म अब यहाँ फ्यानहरू पनि झगडा हुन्छ कि होइन, फ्यानहरू पनि झगडा हुन्छ वास्तवमै कसले कति कमायो त भनेर थाहा छैन, फ्यानहरू बिच अब यहाँ झगडा बच्छ, यहाँ सामाजिक सञ्जालमा आउने अब मुख छाड्ने दुरिया हुन्छ यहाँ त्यसपछि, त्यही त हो, त्यही भएर निर्माण टिमलाई एउटा के भन्न चाहन्छु भन्दा अब हुन त उनीहरूले भनेका थिए नि, अब हामी अत्यधिक बिजी भएर होइन अब एक दुई दिनमा चाँडै नै अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छौँ भनेर भनेका छन्, तर यहाँ ढिलाइ गर्नुमा धेरै तर्कहरू निस्केका छन् कि, कतिले भन्छन् अब यी दुइटै चलचित्रको बक्स अफिस कलेक्सन राम्रो छैन, रजतपट अङ्कलले जुन किसिमको भनेका थिए त्यही किसिमले अहिलेसम्म यिनीहरूले 4 करोड नै कमाउन सकेका छैनन् एउटा चलचित्रले, यी दुइटै चलचित्र बक्स अफिसमा हिट भएका छैनन् त्यसैले यिनीहरूले बक्स अफिस कलेक्सन सार्वजनिक गर्न नसकेका हुन् भनेका छन् होइन, अब कतिले भनेका छन् प्रदीप र अनमोलको लफडा परेर हो, प्रदीप र अनमोलको लफडा परेछ, पहिला अनमोल केसीले एउटा कुराले हाम्रो चलचित्रले 6 करोड कमायो भनेर निकाले भने पूजा सार्कीले 7 करोड निकाल्छु भनेर बसेछ होइन, अनि पूजा सार्कीले 7 करोड कमायो भनेर निकाल्यो भने फर्की फर्कीले 8 करोड कमायो भनेर निकाल्छु भनेर बसेका छन्, कसरी हुन्छ एकअर्कालाई जित्छु भनेर बसेका छन् भनेर यहाँ त्यस्तो खालको तर्क दिएका छन्, अब वास्तवमै के हो त नि, अब त्यो त राम जाने हाम क्या जाने होइन, जस यहाँ अब हल्का हल्का प्रतिस्पर्धाले गर्दाखेरि लफडा भएर नि हो जस्तो लाग्छ मलाई होइन, ए ल ठिकै ठिक छ भनेपछि त्यो हिसाबको कुरो रहेछ, त्यो हिसाबको हो लास्ट लाग्छ है, अन्तिममा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक वृन्दहरूलाई? अन्तिममा अब दर्शकहरूलाई कस्तो भन्दा तपाईँहरू धैर्य गर्नुहोस् होइन, दुइटै चलचित्रहरू राम्रा छन्, बक्स अफिसमा राम्रै कमाइ गरिरहेका छन् होइन, र निर्माण टिमले पनि चाँडोभन्दा चाँडो बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन्, तपाईँहरू धैर्य धारणा चाहिँ गर्नुहोला, र यदि तपाईँहरू पनि दुईवटै चलचित्रलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई कुन चाहिँ चलचित्र मन परे कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, यस्तै यस्तै फिल्म सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामान्य उपस्थित हुने नै छौँ, र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ अर्को भिडियोमा, हामी फेरि यस्तै फिल्मी रिभ्यू सँगसँगै भिडियो लिएर आउँछौँ, त्यो 3 दिनसम्मको लागि हेभ अ गुड टाइम, बाई बाई।